Hello, namaste, and welcome back to my channel, guys. So today we will be talking about Nepal versus Jordan. Yes, so Nepal ka lagi Jordan nikai nai baliyo pratidwandi ho. Hal samma Nepal le Jordan lai jiteko head to head record chaina. Hal samma Nepal le Jordan sanga best result nikaleko bhaneko 2011 ko 1-1 ko draw. Nepal ka lagi Jordan nikai nai baliyo pratidwandi raheko cha. AFC एशियन कप थर्ड राउन्ड क्वालिफिकेसन्स अन्तर्गतको पहिलो खेल नेपालले जोर्डनसँग खेल्नु पर्ने छ यसो त क्वालिफायर्स नै नेपालको लागि निकै नै टफ देखिन्छ क्वालिफायर्समा खेल्नु पर्ने तीनटै टिम जोर्डन इन्डोनेसिया र कुवेत तीनटै टिमसँगको हालसम्मको नेपालको हेड टु हेड रेकर्ड भने त्यति सुखद छैन जोर्डन र कुवेतसँग बराबरीसम्मको नतिजा निकाल्न सके तापनि इन्डोनेसियासँग भने हालसम्म भएको दुई खेलमध्ये नेपालले एक खेलमा पनि जित त टाढाको कुरा ड्रसम्म पनि निकाल्न सकेको भने छैन अन पेपर तीनटै टिम नेपालभन्दा निकै नै बलियो देखिन्छन् र विशेष गरी ग्रुपको फिफा वरियताका हिसाबले र अन पेपर हालसम्मको रेकर्डको कुरा गर्नुपर्दा जोर्डन निकै नै बलियो प्रतिद्वन्दी रहनेछ एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा क्वालिफाई भएसँगै नेपाल निकै नै डिफिकल्ट ग्रुपमा परेको थियो भने नेपालको एफसी एसियन कपका लागि क्वालिफाई हुने चान्सेस निकै नै कम देखिन्छ नेपाल क्वालिफाई हुनका निम्ति कि त ग्रुप टप गर्नुपर्नेछ नत्र बेस्ट सेकेन्ड टप फाइभ नेसन्समा पर्नुपर्नेछ अर्थात् सेकेन्ड प्लेसमा रहेका पाँच उत्कृष्ट देशहरू मात्र एफसी एसियन कप 2023का लागि छनौट हुनेछन् नेपालले छनौट हुनका निम्ति नेपाललाई निकै नै कठिन छ यसअगाडि सिनियर खेलाडी सहितको टिम नै क्वालिफाई गर्नका निम्ति निकै नै मुस्किल रहेको बताएका अब्दुल्ला अलमुताइले खेलाडीहरूसँगको विवादपछि भने कम्प्लिट नयाँ यङ इनर्जेटिक स्क्वाड लिएर कतार प्रस्थान गरेका थिए हालसम्म नेपालले एभिनियर एफसी टिमोर लेच्छेको U23 टिम श्रीलङ्का र ओमानको राष्ट्रिय फुटबल टिमहरूसँग टिम नयाँ बनेपछि मैत्रीपूर्ण खेलहरू खेलेको छ जसमा दर्शकले भने नयाँ नेपाली राष्ट्रिय टिमलाई हालसम्म मैदानमा राम्रोसँग देख्न पाएका भने छैनन् कारण सबै टिमहरूसँग भएको मैत्रीपूर्ण खेलहरू बन्द ढोकामा गराइएको थियो यो अवस्थामा नेपालले एफसी एसियन कपमा एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा कस्तो प्रस्तुति देला भन्ने कुरा भने हालसम्म पनि अन्यल नै रहेको छ यस्तै इन्ट्रेस्टिङ अपडेटका साथ हामी अर्को भिडियोमा उपस्थित हुने नै छौँ आजको लागि पनि भिडियो यति नै च्यानललाई सब्सक्राइब भिडियोलाई लाइक गर्नु नबिर्सिनुहोला आजको लागि वान टिम वान गोल जय नेपाल